फागुन पच्चिसमा हुने राष्ट्रपति निर्वाचनको जति चर्चा भइरहेको छ चैत चैतीनमा हुने उपराष्ट्रपति चुनावको भने खासै चर्चा छैन तर एउटै दलले चुनाव नजित्ने अवस्थाले गठबन्धन दल उपराष्ट्रपतिमा समेत प्याकेजमै सहमति जुटाउनुपर्ने बाध्यतामा छन् नयाँ राष्ट्रपतिका लागि नेपाली कंग्रेस र नेकपा एमाले दावी गरिरहेका छन् दलहरूको मतभार हेर्दा काङ्ग्रेस र एमाले मध्ये जसलाई माओवादीले छगाउँछ उसैले जित्ने अवस्था छ आखिर गत पुष दस गते बालकोटमा राष्ट्रपति आफूले पाउने गरी सहमति भएको एमाले नेताहरूले बताइरहँदा उपराष्ट्रपतिका विषयमा चाहिँ के सहमति भएको थियो त उपराष्ट्रपतिमा अब कुन पार्टीको बिचमा कस्तो सहमति हुन्छ त्यो चाहिँ अहिले स्पष्ट भइसकेका छि कुल एक हजार छ सय बाइस मतभार रहेको एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपालले राष्ट्रपतिमा दावी गरेका छन् राष्ट्रपति नपाए सो दलले उपराष्ट्रपतिमा दावी गर्ने संकेत गरेको छ एक हजार पाँच सय एक मतभार रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख पाइसकेको छ भने चौध सय पचास मतभार रहेको राजतन्त्रको ओकालत गरिरहेको राप्रपाले उपराष्ट्रपतिमा दावी गर्ने सम्भावना छैन सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टीले पनि उपराष्ट्रपतिमा दावी गरिरहेको छ जसपासँग बाइस सय उनासी मतभार छ नेपालको संविधानको मर्म र भावना अनुसार कि त विपरीत लिङ्गको व्यक्ति कि त विपरीत समुदायको व्यक्ति राष्ट्रपति र उपराष्ट्रपति बन्नुपर्दछ राष्ट्रपतिमा भएको समुदाय उपराष्ट्रपतिमा भन्नु हुँदैन राष्ट्रपति फेरि पर्वतीय समुदायबाट कोही हुनुभयो भने उपराष्ट्रपति मधेसी समुदायबाट हुन सक्दछ संविधानको धारा सत्तरीले राष्ट्रपति र रा उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था गरेको छ यसअनुसार राष्ट्रपतिमा पुरुष निर्वाचित हुने स्थिति आएमा उपराष्ट्रपति महिला हुनुपर्छ एउटै लिङ्ग परेमा फरक जातीय समुदायबाट राष्ट्रपति र रा उपराष्ट्रपति बनाउनु पर्ने संवैधानिक बाध्यता छ पहिलो कार्यकालमा नयाँ संविधान जारी हुनु अघि राष्ट्रपति र रा उपराष्ट्रपति दुवै एकै समुदायका पुरुष निर्वाचित भएका थिए नयाँ संविधान जारी भएपछि भने राष्ट्रपतिमा महिला र रा उपराष्ट्रपतिमा पुरुष चुनिए उनीहरू फरक लिङ्गका साथै फरक समुदायका पनि हुन् नयाँ उपराष्ट्रपतिको उम्मेद्वार कुन लिङ्ग र समुदायको बनाउने त्यो फागुन पच्चिसमा चयन हुने राष्ट्रपतिपछि मात्रै प्रष्ट हुनेछ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ किरण अधिकारी काठमाडौँ